र शील समाधि प्रज्ञा यो त्रिशिक्षा नै भगवान् बुद्धले दिनुभएको उपदेशको सारांश नै यो त्रिशिक्षा हो भन्ने जानकारी गराउँदै बुद्ध धर्मको उपदेशको सार त्यो हो यसको मूल सिद्धान्त के हो त भन्दा प्रतित्य समुत्पाद कर्म कर्महेतुफलको दृष्टिमा आधारित अहिंसाको चर्या र कर्म कर्महेतुफल प्रतित्य समुत्पादको दृष्टि नै बुद्धको सिद्धान्त हो कर्म कर्महेतुफल यानि कि कर्मको कारणबाट नै संसारको सुख र दुःखहरू यो जगतहरू जगत यो जति पनि यो ब्राह्मण्डको सृष्टि नै कर्म र हेतुको कारणबाट है कर्मको कारणबाट सृष्टि भएको हो बुद्ध दर्शनको मूल सिद्धान्तले यो भनिरहेको छ दुःख र सुख कुनै पनि कसैको आशीर्वादको कारणले सुख उत्पादन भएको र कसैको स्रव र कसैले मन्त्र तन्त्र लगाएको कारणले दुःख र अपति विपत्ति लागेको होइन तपाईँको सुख र तपाईँको दुःख तपाईँको कर्मले सिर्जना गरेको परिणाम हो र तपाईँको जन्मको कर्मको परिणामले अहिलेको अवस्था सिर्जना भयो भोलिको भविष्य अहिले वर्तमान तपाईँले गरिरहेको कर्मले तपाईँको भोलिको भविष्य निर्धारण गर्दछ बुद्ध दर्शनको सिद्धान्त को मूल चाहिँ तत्व यो हो सिद्धान्तको मूल विषय नै कर्म हेतुफल यानी कि प्रति त्यसम्म उत्पाद होइन त्यसो भनिरहँदाखेरि भगवान्को आशीर्वाद भगवानको शक्ति र भगवान्ले आशीर्वाद प्राप्त गरेर हाम्रो विभिन्न विध्नवादहरू हटेर जाने कुरोमा पनि हामी कति प्रतिशतसम्म हामी विश्वास गर्ने कर गर्दछौँ त्यो एउटा मनमा श्रद्धाभक्ति उत्पादन गर्ने र कुशल कुशल कर्म गर्दै जाने प्रेरणाको स्रोत मात्रै हो वास्तवमा कर्म गर्ने त स्वयं आफै नै हो आजको दिनमा पूजापाठ गरेर त मेरो सबै ग्रह शान्ति भयो नौ ग्रह शान्ति भयो अब मेरोको मनको इच्छा पनि पुरा हुने भयो अब मेरो दुःख बिमारहरू जति आजको दिनसम्म दबाई खाएर कति उपचार नग गर्दा पनि सन्चो नभएको बिमार आज सन्चो हुने भयो त्यो एउटा विश्वास विश्वासले पनि कति हदसम्मको समस्या त समाधान हुनमा मद्दत पुग्छ त्यो विश्वासले के गर्छ आत्मा बल अथवा मनको सोच विचारलाई मजबुत बनाउनेमा मद्दत पुग्छ विश्वास सकारात्मक सोच हो विश्वासले आत्मशक्तिलाई मानसिक शक्तिलाई बलियो र परिपक्व बनाउनेमा अवश्य पनि मद्दत पुग्छ तर विश्वासै मात्रै सीमितले जीवन जिउन त सम्भव छैन जीवन जिउनको लागि त हामीले कर्म नै गर्नु पर्यो तपाईँको भविष्य र तपाईँको धन सम्पत्ति कमाउने जुन कर्म तपाईँको घर परिवारहरूको भविष्य उज्यालो बनाउने जुन उद्देश्यहरू छ त्यो उद्देश्यहरू चाहिँ चा स्वयं आफैले जस्तो कर्म गर्दै गयो त्यही कर्मले नै निर्धारण गर्दै जान्छ तपाईँको भविष्य तपाईँको उद्देश्य त्यस कारण कर्म नै सबैभन्दा शक्तिशाली तत्त्व हो भगवान्को पनि केही लाग्दैन कर्मको माथि कर्म भने यत्रो शक्तिशाली हामीले कोही कोही बेला भन्ने गर्छ नि मान्छे बितेर जानुभयो ओहो भगवान्लाई पनि राम्रै मान्छे चाहिँ रहेछ त्यसकारण भगवान्को लीला हो भगवान्ले लगेर जानुभयो त्यो भनाइ त आफैमा ठिक छ तर वास्तवमा त्यसलाई राम्रो चाहिँ त्यसलाई अनुसन्धान गर्ने हो भने त्यो भगवानले लगेर गएको होइन र भगवान्ले चाहँदाखेरि भगवान्ले लगेर जाने भगवानले नचाहेको बेलामा संसारमै छोडेर जाने पनि होइन जुन कुनै धर्म परम्परा धर्म सिद्धान्तहरूमा सृष्टिकर्तालाई विश्वास गरिन्छ सृष्टिकर्तालाई विश्वास गरिने धर्म सिद्धान्तहरू जति पनि छ ती सबैले भगवानको ध्यान र भगवानको लीला र भगवानको ले, भगवान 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 ले चाहेको कारणले उहाँले लगेर जानुभएको स्वरको लोकमा भन्ने गर्दछ भने बुद्धको दर्शनले त्यो कुरालाई मान्यता दिएको छैन बितेर जानुभयो अल्प आयुमै हामीले भन्दाखेरि भगवानले लगेर जानुभयो त भन्न केही फरक नपर्ला तर वास्तविक कुरा त भगवानलाई चाहेर भगवानले लगेर गएको होइन आफ्नो कर्मको परिणामले गर्दा कुनै न कुनै जन्ममा आफूले गरेको कर्मको परिणामले गर्दा आज मनुष्य जीवन प्राप्त भएर अल्प अयुमय मृत्यु भएर जानु पनि कर्मको परिणाम हो त्यसले भोलिको हाम्रो फेरि पनि जन्म मृत्यु पश्चात पनि पुनर्जन्म त निरन्तर चलि नै रहन्छ चलि नै रहन्छ त बुद्ध दर्शन र भगवान् बुद्धले प्राप्त गर्नुभएको ज्ञानले के देखाएको छ भन्दाखेरि संसार छलोको चक्रबाट पूर्ण रूपमा मुक्त नभएसम्म जन्म र मृत्युको जड कहिले पनि उखाल्न सक्दैन जबसम्म जन्म र मृत्युको जडबाट यो चक्र मुक्त हुन सक्दैन तबसम्म फेरि यो जन्म वृद्ध बिमार मृत्यु यो दुःखको चक्र त यसरी नै घुमि नै रहन्छ घुमि नै रहन्छ फेरि त्यसकारण यो कारणलाई बुद्धले पत्ता लगाउनु भयो बुद्धले पत्ता लगाउनु भयो हामी पनि कयौँ पटकको जन्म र जुनीहरू फेर्दै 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 आज मनुष्य भएर जन्मेको छ अब मनुष्य प्राप्त भएको बेलामा राम्रो कर्म कर्म कुशल कर्म धर्म पुण्य सञ्चय गर्दै गर्दै अगाडि हो भने यो मनुष्य जीवन प्राप्त भएको अवसरमा मात्र संसार छोलोको चक्रव्यूहबाट बिहुबाट पूर्ण रूपमा मुक्त हुन सक्नेको कर्म सञ्चय गर्न सक्ने अवस्था प्राप्त हुन्छ मनुष्यलाई त्यो पशु प्राणीले त्यो अवस्था प्राप्त हुँदैन नर्ग प्रेतलोकको प्राणीहरूलाई पनि चक्रव्यूहबाट मुक्त हुनेको अवसर प्राप्त हुँदैन त्यो केवल मनुष्यलाई मात्रै प्राप्त हुने भएको हुँदा जति पनि बुद्धहरू भगवान्हरू जति पनि संसारमा बोधि सातु आगमान भएर संसारको प्राणीहरूलाई निर्वाण प्राप्त गर्ने मार्ग देखाउनु भयो त्यो सबै के मनुष्य देहकै मार्फतबाट मात्रै मार्गदर्शन गर्नुभयो मनुष्य जीवन लिएर संसारमा चाहिँ बोधि जन्मिनु भयो होइन त्यसले गर्दा भगवान्को लीला होइन रहेछ आफ्नै कर्मको कारण रहेछ भनेर रह पत्ता लगाउनु एक समयमा तिब्बतको राजा ठिसौँ देउचन्द नाम गरेको अत्यन्तै शक्तिशाली राजा आठौँ शताब्दीमा गुरु रुम्बुलाई तिब्बतमा निम्तो गर्नुभएको प्रथम राजा हुनुहुन्छ ठिसौँ देउचन्द राजा ठिसौँ देउचन्द राजा आफै आर्य मञ्जुश्रीको निर्वाणकाय आफै नै करुणा र ज्ञानले पोक्त भएको राजा भगवान गुरु पद्मसम्भको मार्गदर्शन अनुसार धर्म, गर्दे वहां वहां मा मा धर्म, मा धर्म साधना गर्दै जानुभयो उहाँ चाहिँ उहाँकै कार्यकालमा तिब्बतमा पहिलोपटक गुम्ब निर्माण भयो बुद्ध धर्मको विकास भयो शान्तिको स्थापना भयो देशमा थुप्रै भिक्षुहरूको विकास भयो भिक्षुनीहरूको सङ्घ बन्यो होइन उहाँको पालाबाट त उहाँ यसरी बज्र गुरु पद्मसम्भको ज्ञान दीक्षा लिएर धर्मको साधना गर्दै धर्म उपदेश अनुसार नै आफ्नो देशको नियम कानुनहरू परिचालन गर्दै अगाडि बढ्दै जाँदा उहाँको त्यति बेला छोराछोरी नभएको ठुलो चिन्ता थियो पछि उहाँले पूजा पूजापाठहरू गर्नुभयो एक पछि कालान्तरमा उहाँको छोरी जन्मियो त त्यति बेला गुरु मचको आशीर्वादले पूजापाठ गरेको पुण्यको परिणामले मेरो छोरी जन्मियो भन्ने घु खुसियाली त मनायो त छोरी मात्रै राजाको एक्लो छोरी होइन एक्ली छोरी कति सुन्दरी थियो कति माया गरेर पालन पोषण गरियो सोह्र वर्षको उमेर नपुग्दा त्यो छोरीलाई विभिन्न देशको राजकुमारहरूले मग्नी गर्न आउनुभएको थियो त्यति बेला राजकुमारी लाचम्पेमा सल भन्छ एकदमै अत्यन्तै सुन्दरी राजकुमारी सोह्र वर्षको कलिलो उमेरमा अब मङ्गोल देशको राजा राजकुमारलाई दिने कि अनि चिन देशको राजकुमारलाई दिने कि अनि नेपालको राजकुमारलाई दिने कुन देशको राजकुमारलाई आफ्नो राजकुमारी दिने भन्ने चाहिँ राजाकोमा अगाडि ठुलो चुनौती थियो ठुलो अवसर पनि थियो त्यस्तो अवसरमा सोह्र वर्ष कलिलो उमेर पुगेको छोरी कुनै प्रकारको दुःख बिमार नभइकन आकस्मिक मृत्यु भइगयो त्यति बेला तिब्बतको जनताहरू सबै शोकमा डुब्यो राजपरिवार सबै शोक चिन्ताले अलप विलप हुन थाल्यो त्यति बेला कतिजना भक्तहरूको मनमा यति ठुलो गुरु रुम्बो भनेको भगवान, त भगवान् साक्षात् भगवान् बुद्ध तिन कालकै का बुद्धहरूको प्रतिनिधि उहाँको आशीर्वाद प्राय प्राप्त भएर पनि यो छोरी यस्तो अल्पयुमय मृत्यु भएर जाने कि यो धर्मको शक्ति कम भएको हो कि गुरुको आशीर्वाद कम भएको हो कि अब त्यस्तो विभिन्न प्रकारको जिज्ञासा शङ्क उपसङ्कहरू भक्तहरूको मनमा उब्जिन थालेपछि बज्रगुरु पद्मसम्भवले तिब्बतको राजालाई सम्झाइ बुझाइ गर्दै चाहिँ भन्नुभयो सबै भक्तहरूलाई तपाईँहरू सबैजना ध्यान दिएर सुनिदिनुहोस् आज राजकुमारी लाचम पेमसल उहाँको दुःखद निधन हुनुभयो यो अत्यन्तै दुःखद विषय छ हामी सबैको लागि हामी देशवासी सबै जनता सबै भक्तहरूको लागि र उहाँ यसरी अकालमा मृत्यु भएर जानुको पछाडि यो पुण्य सञ्चय कमी भएको कारण पनि होइन यो धर्ममा शक्ति कमी भएको कारणले पनि होइन यो गुरुको आशीर्वाद कमी भएको कारणले पनि होइन आज उहाँ अकालमा मृत्यु भएर जानुको कारण पूर्व जन्ममा उहाँले गरेको कर्मको परिणाम हो भनेर भन्नुभयो त्यति बेला गुरु रूपको शिष्यहरूले यो कस्तो कर्मको कारणले गर्दा यो राजकुमारी अकालमा मृत्यु भएर जानुभयो गुरुदेव यो हामीलाई प्रष्ट पारेर बताइदिनुहोस् भनेर रा जिज्ञासा राख्नुहुँदा त्यति बेला बज्रगुरु सम्भवले भन्नुहुन्छ नेपाल बौद्धनाथ चैत्य निर्माण गर्ने कथा प्रसङ्ग यहाँ जोडिन आउँछ त्यति बेला एकजना आमाको चारजना छोराहरू थियो उसले विभिन्न काम गरेर आफ्नो छोराहरूलाई पालन पोषण गर्ने कुखुरा पाल्ने र काठमाडौँ बौद्धनाथ चैत्य निर्माण गर्ने काम गर्नुभयो एकजना गरिब आमाले होइन अहिले बौद्धनाथ चैत्य तपाईँहरू जानु दर्शन गर्न पुग्नु भएको होला काठमाडौँमा त्यो बौद्धनाथ चैत्य सबैभन्दा पुरानो चैत्य हो यो विश्व ब्राह्माण्डमा नै पुरानो चैत्य मानिन्छ हिजो कश्याप बुद्धकै पालामा निर्माण भएको बौद्ध चैत्य अहिलेको साकेमुनि बुद्ध त निर्माण हुनुभयो होइन उहाँ त पच्चिस सौ बैसाठी वर्ष अगाडि जन्मिनुभयो उहाँभन्दा कयौँ कयौँ हजारौँ हजारौँ वर्ष कल्प अगाडि बुद्ध महाकाश्यापको जन्म भयो नेपाल भूमिमा र उहाँको पालोमा निर्माण भएको चैत्य हो काठमाडौँको बौद्धनाथ चैत्य एकजना आमाले आफ्नो छोराहरूलाई पालन पोषण गरेर पनि एउटा बौद्ध चैत्य निर्माण गर्ने सङ्कल्प गर्नुभयो चैत्य निर्माण सम्पन्न भएपछि त्यति बेला त्यो आमाको चारजना छोराहरूले आमाको बौद्धनाथ चाहिँ त्यहाँ अधी बनाउने काम सम्पन्न नहुँदै अधी मात्रै हुँदै आमाको अकालमा मृत्यु भएर जानुभयो अनि छोराहरूले आमाको उद्देश्य पूर्तिको लागि काम पुरा गर् सफल बनाउने काम त्यो समयमा एकजना छोरा चाहिँ ढुङ्गा ओसार्ने माटो ओसार्ने बालुवा ओसार्ने काँधमा भारी बोकेर आइरहेको अवस्थामा एउटा भमरले उहाँको पाखुरामा चिल्यो पाखुरामा टोक्यो भमरले भाम, टोकेको वेदना सहन नसकेर उसले हातले ट्याप्प पिटेर भमरालाई चाहिँ आफ्नै पाखुरामा च्याप्टेर मारिदियो त्यति बेला यसरी त्यो भमराले अचानक पाखुरामा आएर टोकेको वेदनाले सहन नसकेर उसले भमरालाई आफ्नै पाखुरामा च्याप्टेर मारिदियो आज त्यति बेला ढुङ्गो माटो ओसारेर चाहिँ त्यो निर्माण गर्ने काममा पुण्य योगदान पुर्याएको पुण्यको परिणामले त्यति बेलाको ढुङ्गो माटो ओसार्ने छोरा तपाईँको कुकर्मको सत्कर्मको परिणामले आज तपाईँ तिब्बतको राजा ठिसौँ देउचन भएर जन्मिनुभयो तपाईँ भनेर बज्रगुरू पद्मासम्मले भनौँ र जुन दिन तपाईँले ढुङ्गा माटो ओसार्ने बेलामा तपाईँको पाखुरामा टोकेको जुन भमर थियो त्यो भमर नै आज तपाईँको छोरी भएर जन्मिएको थियो तपाईँको छोरी तपाईँले धेरै पुण्य र कर्म कर्मसञ्चय गरेको परिणामले तपाईँको छोरी भएर जन्मेको होइन तपाईँ भ्रम पर्नुभएको छ तपाईँले पूर्वजन्ममा अकालमा ज्यान लिएको त्यो भमरले आज आफ्नो कर्मको ऋण उठाउनको लागि तपाईँको छोरी भएर जन्मेको आज तपाईँको जुन उसले आफ्नो कर्म पुरा भएको छ उसले आफ्नो कर्मको परिणामले गर्दा ऊ अकालमा मृत्यु भएर गएको छ भनेर बताएपछि सबैजनाको भ्रम हाँट्यो त्यसले गर्दा अकाल विकालमा मृत्यु हुनेहरू धेरै हुन्छ तर अकालमा मृत्यु हुँदैमा भगवान्लाई चाहेर भगवान्ले लगेर गएको पनि होइन रहेछ आफ्नो कुनै न कुनै जन्मको कर्मको परिणामले गर्दाखेरि कोही अकालमै मृत्यु भएर जाने कोही सयौँ वर्षसम्म पनि संसारमा सुस्वास्थ्यको साथ बाँच्न सफल हुनु यो सबै कर्मको परिणाम हो यसकार बुद्ध दर्शनको मूल सिद्धान्त प्रत्य समुत्पाद तपाईँको भविष्य न त भगवानको हातमा छ न त अभिभावकको हातमा छ तपाईँको भविष्य तपाईँ स्वयं आफ्नै हातमा छ तपाईँको नाथ तपाईँको भगवान तपाईँ स्वयं आफै हो तपाईँको भगवान तपाईँ स्वयं आफै तपाईँको चित्तको स्वभाव भगवान् हो तर तपाईँले पहिचान गर्न नसक्दाखेरि मानव नै दानव हुँदै जान्छ अनि कुकर्ममा संलग्न हुँदै हुँदै कुकर्मको परिणामले गर्दा मानवले दुःख पाउने गर्दछ जीवन दुःखमा परिणत हुन जान्छ तपाईँको भगवान तपाईँ स्वयं आफै तपाईँको नाथ हो तपाईँले उद्धार गर्ने जिम्मेवार तपाईँ आफैमा निर्भर छ त्यसकारण तपाईँको दुःख र तपाईँको सुख तपाईँको हातमा निर्भर छ भनेर बुद्धले त्यस कारण भगवान् बुद्धले भन्नुभएको उपदेशमा नै नै खेल्थ थर्पी थप्ते थर्बी लम् र लहर रगले सेवर जा भनेर बुद्धले भन्नुभयो मैले त तपाईँहरूलाई निर्वाण प्राप्त गर्ने मोक्ष प्राप्त गर्ने मार्ग देखाएको छु म स्वयंले नै तपाईँहरूले यसरी कुनै सामान टिपेको जस्तो त टपक्क टिपेर स्वर्गमा लगेर लान मिल्दैन मैले बाटो देखाएको छु त्यो बाटोमा हिँडेर मोक्ष र निर्वाह प्राप्त गर्नु र नगर्नु तपाईँ स्वयं आफ्नै हातमा निर्भर छ भनेर बुद्धले भन्नुभयो त्यसकारण भगवान्को आशीर्वाद त जगत संसारको प्राणीहरू सबैलाई चाहिँ सबैलाई बराबर नै भगवान्को आशीर्वादको वर्ष बर्सिरहेको हुन्छ सदा सर्वद्ध तर त्यो भगवान्को आशीर्वाद ग्रहण गर्न सक्ने ग्रहण कसैले धेरै कसैले थोरै कसैले ठिक्कै त्यो आफ्नो श्रद्धा भक्ति र आफ्नो कर्मले निर्धारण गर्ने हो आकाशबाट पानी बर्से तापनि त्यो पानी थाप्ने भाँडो कसैले ठुलो कसैले सानो कसैले चुयोको भाँडो प्रयोग गरेर सबै बाटोमै चुएर पठायो होला त्यो आफ्नो आफ्नो चाहिँ क्षमता आफ्नो विश्वास आफ्नो कर्मले आफ्नो सुख र शान्ति निर्धारण गर्ने कुरा बुद्धको दर्शनले भनेको अनुसार भगवानको अहिले विभिन्न मण्डपहरू बनाएर हामीले पूजापाठहरू गर्नु हामीमा सकारात्मक सोच विचार कुशल कुशल कर्म गर्दै जाने प्रेरणा उत्पादन गराउने माध्यमको रूपमा हामीले पूजापाठ गर्ने हो कुशल कर्म सञ्चय गर्दै गर्दै कुशल कर्मकै परिणामले गर्दा भविष्यमा सुख र शान्तिले प्राप्त गर्न सकिने त्यो सुख शान्ति भगवान्को आशीर्वादले होइन तपाईँ स्वयं आफैले गर्नुभएको कुशल कर्मको परिणामले नै तपाईँको भविष्य उज्यालो बनाउने हो तपाईँको जीवन सुखमय बनाउने हो र तपाईँभित्र भएको नकारात्मक तत्त्वहरू र तपाईँमा भएको समस्या समाधान गराउने अधिकार र जिम्मेवार भगवानको हातमा पनि छैन तपाईँको समस्या समाधान गराउन सक्ने शक्ति कुनै दैविक कुनै भगवान कुनै पनि देवी देवताहरूमा तपाईँको समस्या समाधान गराउन सक्ने शक्ति छैन भनेर पच्चिस सौ वर्ष अगाडि बुद्धले प्रमाणित गरिसक्नुभयो त्यस कारणले गर्दा नै बुद्धको दर्शन वैज्ञानिक त छ वैज्ञानिक सिद्धान्त अनुकूल त छ भन्दै जानुको कारण तपाईँले जति भगवानलाई पूजापाठ गर्दै हुनुहुन्छ तर वास्तवमा तपाईँको समस्या समाधान गराउन सक्ने शक्ति कुनै देवी देवताको हातमा छैन है त्यो कुरा तपाईँले बेलामै बुझ्नुहोस् त्यसो भए मैले पूजापाठ गर्न छोडिदिउँ त गुरु पनि भन्छौँ कोही बेला भक्तहरूले फेरि त्यसो भन्दाखेरि फेरि अलिकति हामी त शङ्कामा पर्छ होइन होइन पूजापाठ गर्न नछोड्नुहोस् तपाईँले पूजापाठ गर्न छोड भनेको होइन तपाईँले प्रार्थना गर्नुहोस् धुप बाल्नुहोस् पूजा गर्नुहोस् ध्यान गर्नुहोस् जप गर्नुहोस् त्यसले तपाईँलाई शक्तिशाली बनाउने सकारात्मक सोच उत्पादन गर्ने र कुशल कर्म गर्ने बलियो प्रेरणा उत्पादन गराउने माध्यम त्यसबाट तपाईँले प्राप्त हुन्छ त्यो गर्न छोड्नु हुँदैन त्यस्तो भनिरहँदाखेरि आफ्नो भगवान् आफै रहेछ आफ्नो मालिक आफै रहेछ आफ्नो सुख र दुःख उत्पादन गराउने स्रोत स्वयं आफै रहेछ भनिरहँदाखेरि ओहो फेरि अलिकति अलिकति फेरि पूजापाठ भगवानको भक्ति विश्वास गर्ने त्यो प्रथा पनि फेरि हटाइ हटेर पो जाने हो कि भन्ने त्यो होइन फेरि त्यतातिर ते जानु हुँदैन त्यो फरक पाठ हो यसले हामीलाई पूजापाठको माध्यमबाट एउटा श्रद्धा भक्ति पनि सकारात्मक सोच प्राणीहरूको दुःख अवस्था देखेर मनमा करुणाको भाव पैदा हुनु र गुरुहरू भगवान्को ज्ञान गुणहरू देखेर भक्ति प्रकट हुनु यो चाहेको छ हामीलाई त्यो सबै सकारात्मक सोच हो नि त्यो खालको सोच विचारको प्रभावले गर्दाखेरि नकारात्मक सोचहरू न्यूनीकरण हुँदै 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 जान्छ जति जति नकारात्मक सोच विचार न्यूनीकरण हुँदै जान्छ त्यति नै तपाईँको मनमा शान्तिको विकास हुँदै जान्छ आनन्दको विश्वास वृद्धि हुँदै जान्छ अनि तपाईँ स्वयं आफै नै स्वास्थ्यमय यो हो कति आनन्द कति सन्तुष्टि कति शान्ति त्यस्तो अनुभूति तपाईँलाई बढ्दै जानुको कारण के हो तपाईँमा भएको नकारात्मक विचार विभिन्न चिन्ता विभिन्न मानसिक समस्याहरू म चाहिँ सुधार आउँदै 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 गरेको सङ्केत हो लक्षण हो त्यो सङ्केत त्यो लक्षण धर्म पुण्य सञ्चयको माध्यमबाट प्राप्त गर्न सकिन्छ त्यो प्रकारको अवस्था परोपकारी कर्महरू गरेर पनि त्यो अनुभूति प्राप्त गर्न सकिन्छ आज पूजा गर्यो त समाज घरमा के पाए त खोइ भनेर कसैले सोधिहाल्यो भने त अप्ठ्यारोमा पर्छ आज हामी गुण, गुण, समाज घरमा पूजा गऱ्यौँ भनेर चाहिँ त हामी भन्यो आखिरमा हामीले पाउने पूजाको परिणाम नै आत्मा सन्तुष्टि पूजा गरिसकेपछि जीवन जिउने तरिका र जीवन जिउने पद्धति थोरै भए पनि हामीले प्रवचन सुन्यौँ र यथाशक्य जीवनमा यो प्रवचनलाई हामीले जीवनमा पालना गर्दै जाने हो भने कुनै पनि व्यक्तिले जीवनमा दुःख ख पाउँदैन दुःख पाउनुकै कारण के हो आफूले गरेको कुकर्मकै कारणले गर्दा दुःख पाउने हो सुख पाउनुको कारण के हो आफूले गरेको सत्कर्मकै कारणले गर्दा सुख पाउने हो तपाईँको सुख र तपाईँको दुःख भगवानको आशीर्वाद र श्रापको कारणले निर्धारण गरेको हुँदै होइन भन्ने कुरामा हामी प्रष्ट हुनुहोस् यो हो बुद्ध दर्शनको मूल सिद्धान्त र यस सँगसँगै अब हामी बुद्ध धर्ममा थेरवाद बौद्ध सिद्धान्त महायानी बौद्ध सिद्धान्त बज्रयानी बौद्ध सिद्धान्त तिन प्रकारको बौद्ध परम्पराहरू रहिआएको छ यो तिन प्रकारको बौद्ध परम्पराहरू सबै बुद्धले देश नगरेको त्रिपिटक यान कि शील समाधि प्रज्ञ शिक्षामा आधारित बुद्ध दर्शन नै हो सबै त्यसलाई अवलम्बन गर्ने परम्परा पद्धतिहरू ठाउँ अनुसारको केही संस्कारको प्रभाव गुरुहरूले प्रवचन प्रस्तुत गर्ने शैली शब्दहरूको केही प्रभावले भिन्न भिन्न परम्पराको विकास भएको मात्रै हो बुद्धकालीन समयमा यी फरक फरक रूपमा विकास भएको थिएन जब भगवान् बुद्धको परिनिर्वाण हुनुभयो भगवान् बुद्धको परिनिर्वाण पश्चात बुद्धले दिनुभएको शिक्षालाई जसरी जसले जति बुझ्नुभयो कसैले धेरै कसैले ठिकै कसैले थोरै आफ्नो आफ्नो बुझाइअनुसार त्यसलाई पालना गर्ने परम्पराहरूको पनि चाहिँ फरक फरक रूपमा विकास भएको हो यसरी हामीले बुझ्न आवश्यक छ भगवान् बुद्धले जति पनि प्रवचनहरू दिनुभयो त्यति बेला त्यो व्यक्तिहरूको क्षमतालाई ध्यानमा राखेर दिनुहुन्थ्यो अहिले प्रवचन सुनिरहँदाखेरि र प्रवचन दिने व्यक्तिले पनि यहाँ प्रवचन यो विषयको कुरा सुनाउँदाखेरि बुझ्न सक्ने व्यक्ति कति छ यो व्यक्ति यो प्रवचन यहाँको प्रवचन सुन्ने व्यक्तिहरूको पात्र होइन मति क्षमता कति सुन्न सक्ने क्षमता छ मानिस प्रत्येक मानिसको चाहिँ यो मनको अवस्था फरक हुन्छ दिमागको असन्तुलन पनि फरक हुन्छ प्रवचन शिरदेखि पुचारसम्म सुन्दा कसैले त धेरै नै कुरा मनमा राख्न सक्ने क्षमता हुन्छ कसैले ठिक्कै मात्र राख्न सक्ने क्षमता हुन्छ कसैले थोरै मात्र कसैले सुन्दै पनि गरेको चाहिँ एउटा पनि मनमा रहँदैन फेरि त्यो थरी थरी हुन्छ मान्छे चाहिँ त्यो बुद्धले यो कुरालाई खुब ध्यानमा राखेर प्रवचन सुनाउनु हुन्थ्यो त्यसकारणले बुद्धले सुनाउनु भएको प्रवचन कोही बेला चाहिँ यो गर्नुहुन्छ यो गर्नु हुँदैन कोही बेला हुन्छ भन्ने कुरा कुनै ठाउँमा गएर हुँदैन भन्दाखेरि भक्तहरू र प्रवचन सुन्ने बुद्धको अनुयायीहरूको बिचमा मत बाजिने गर्छ बेला बेलामा किन बुद्धले कुनै ठाउँमा मूर्तिको पूजा गर्नै पर्दैन भनेर पनि प्रवचन दिनुभएको छ कुनै कुनै ठाउँमा भगवानको प्रतिमालाई स्वयं साक्षात भगवान नै सम्झेर पूजा अर्चना गर्न सकेमा पुण्य प्राप्त हुन्छ भनेर पनि प्रवचन दिनुभएको छ मत बाज्यो नि त त्यहाँ त अब कुरा की। की रा कुरा के कुरालाई विश्वास गर्ने मूर्तिलाई पूजै नगर्नु भन्ने कुरालाई विश्वास गर्ने कि कि मूर्ति राखेर भगवान् स्वम नै विश्वास गरेर पूजा गर्ने कुरालाई विश्वास गर्ने त हो यो कुराहरू छुट्याउने त गुरुहरूले छुट्याउने हो दर्शन अध्ययन गरेको व्यक्तिले यो यो अर्थमा भनेको हो यसको तात्विक कुरा यो हो यसको चाहिँ भन्न खोजेको अर्थ यो अर्थमा भनेको भनेर गुरुहरूले प्रश्न पार्नु पऱ्यो हामीले पनि जिज्ञासा राख्न सक्नुपर्छ त्यस कारणले हामी पृथक जनहरू हामी सर्वसाधारण जो ज्ञान र शिक्षाको कमी भएको व्यक्तिहरूले एकैचोटि ध्यानको अभ्यास गर्न हाम्रो सामर्थ्यले भ्याउँदैन त्यसकारण तह तत्वदेखि नै एउटा भगवानको प्रतिमा प्रतीकलाई आधार मानेर श्रद्धा भक्ति उत्पादन गराउने माध्यमको रूपमा पूजापाठ गर्ने भगवानको प्रतिमाहरू थापना गर्ने जो व्यक्तिको मती क्षमता उच्च स्तरको छ जो व्यक्तिले शून्यताको भाव भावना गर्न सक्छ जो व्यक्तिले आफ्नो मनको पहिचान गर्ने क्षमताको छ ती व्यक्तिहरूले मूर्ति तस्विर फोटोहरू जज्ञहरू मण्डपहरू नबनाइकन पनि उसले ज्ञान लाभ गर्न सक्छ जीवन सार्थक बनाउन सक्छ पुण्य सञ्चय गर्न सकिन्छ यो अर्थमा हो यो व्यक्तिहरू जो धर्मको अनुसरण गर्ने व्यक्तिहरूको मति क्षमताले गर्दाखेरि यो फरक फरक शब्द शैलीमा प्रवचन दिनुभएको मात्रै हो यो कुराहरूलाई हामीले बुझ्नु आवश्यक छ र सँगै अब हामी यो थेरवाद बुद्ध धर्म सिद्धान्त महायानी र बज्रयानी मध्ये हामी महायानी र बज्रयानीभित्र महायानी बुद्धको दर्शनभित्र हामीले गर्ने यो पूजा पूजापाठहरू जति पनि छ यो तन्त्र बज्रयानी सम् स परम्परासँग सम्बन्धित छ यसले गर्दा यो वज्रयानी बौद्ध धर्म परम्परा बुद्धले विभिन्न ठाउँमा सुनाउनु भयो आफ्नो योग्य शिष्यहरूलाई बज्रगुरु पद्मसम्भव यानि यो गुरु रुम्बक्षले आठौँ शताब्दीमा तिब्बत भोट लगायत हिमाली क्षेत्रमा बुद्ध धर्मको व्यापक चाहिँ विस्तार गर्नुभयो उहाँको प्रभावले गर्दा नै आज बुद्धले दिनुभएको ज्ञान शिक्षाहरू अनुसरण गर्ने अवसर हामीलाई प्राप्त भयो नेपालमा नै ने जन्मिनुभयो भगवान् बुद्ध तर भगवान् बुद्धले दिनुभएको ज्ञान शिक्षा सँग हामी नेपालीहरू धेरै टाढा हुँदै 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 आखिर त अन्ततगत हामी अन्य धर्म संस्कारको प्रभाव त पर्यो बुद्धले दिनुभएको उपदेशसँग नै हामी टाढा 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 हुनपो कालान्तरमा गएर बिस्तारै बिस्तारै अहिले फेरि हामी नेपालमै जन्मेको भगवान् बुद्ध हामीलाई संसार विश्वमा चिनाउने बलियो आधार भनेको बुद्ध जन्मेको देश भनेर हामी नेपालीलाई संसारमा चिनाउने गर्दछौँ हामी कति गर्व गर्छौँ त त्यही बुद्धले दिएको बुद्देशलाई नै हामीले अनुसरण गर्न सकेको छैन पहिलो कुरा बुद्धले के शिक्षा दिनुभयो भन्ने कुरा नै हामीले बुझाउन सकेन र हामी नेपालीहरूले बुद्ध को बुद्धा हो बुद्धले कस्तो प्रकारका शिक्षाहरू दिनुभए यो कुरा नै हामीले बुझ्न बुझाउन नसक्दा हामी चाहिँ ओझेलमा परे त्यसै गर्दा बज्र गुरु पद्मसम्भव यानि कि गुरु रुम्पक्षले दिनुभएको धर्म प्रवचन बुद्धले दिनुभएको धर्म प्रवचनलाई हिमाली क्षेत्रको व्यक्ति जनसमुदायहरूको संस्कार परिवेश सुहाउँदो तरिकाले उहाँले बुद्धको दर्शनलाई विस्तार गर्ने काम गर्नुभयो त्योसँग हामी गुरुङ तामाङ थकाली शेर्पा मनाङ्गे यो जति पनि भोट समुदायसँग नजिक नजिक रहेको हिमाली क्षेत्रमा बसोबास गर्ने यो समुदायमा बुद्ध धर्मको व्यापक प्रभाव पर्न गयो त्यसबाट गुरुङ समुदायलाई पनि प्रभाव पार्यो तामाङ समुदायलाई पनि प्रभाव पार्यो जब वज्रगुरु पद्म समूहको अगमान भएको थिएन जब धर्म बुद्ध धर्मको सुरुवात भएको त्योभन्दा अगाडि गुरुङ जातिहरू तामाङ जातिहरू थकाली जातिहरू यी सबै जात जातिहरूले प्राकृतिक पूजा गर्ने सिमी भूमि पूजा गर्ने पितृ पूजा गर्ने पूजा गर्ने सिलसिलामा पशु बलि चढाउने संस्कारको व्यापक प्रभाव थियो त्यो संस्कार अवलम्बन गर्दै आइरहेको थियो पछि बुद्ध धर्म दर्शनको प्रभाव पर्दैपछि बिस्तारै बिस्तारै त्यो संस्कारहरूमा पनि परिमार्जन भयो परिवर्तन धेरै कुराहरू पनि परिवर्तन भयो त्यसरी नै हामी गुरुङ समुदायमा पनि आजको दस वर्ष बिस वर्ष अगाडि भन्दा आज धेरै परिवर्तन भयो त्योभन्दा अगाडि त हामी लामा बौद्ध ग्रन्थको विधि पढ्ने तर पितृ कार्य जस्तो पूजापाठहरू गर्दाखेरि चाहिँ पशु बलि चढाउने काठमाड गर्ने प्रथा व्यापक प्रभाव थियो गुरुङ समुदायमा पछिल्लो समयमा धर्मगुरुहरूले वाचन गर्ने यो ग्रन्थहरूको प्रत्येक शब्द शब्द बुद्धको दर्शनमा आधारित भएको छ यो कुरालाई जति जति हामी बुझ्दै गयौँ त्यति त्यति नै हामीले आफूले गर्दै आएको कर्महरू संस्कारहरूलाई परिमार्जन गर्दै गर्दै जाँदाखेरि आज यो अवस्था आजसम्म आइपुग्दाखेरि अझै कति कुराहरू हामी चाहिँ परिपक्व हुन सकेको छैन त्यसै गर्दा लामाले पढेको ग्रन्थ एकतिर छ हाम्रो संस्कार चाहिँ कति त्यो ग्रन्थको विधि र सिद्धान्त विपरीत भएको हुँदा लामाहरूले कर्मकाण्ड गर्ने सिलसिलामा पशु प्राणीहरू भोग बलि दिने संस्कारलाई पहिलो चाहिँ यसरी त्यसलाई छोड्यौँ त्यसपछि बिस्तारै बिस्तारै धर्म ग्रन्थसँग अनुकूल र त्यो विपरीतको संस्कारहरूलाई लामाहरूले छोडेको लामा हो यसरी हामीले बुझ्नु आवश्यक छ र यसरी गुरुङ समुदायमा लामाहरूको विकास हुँदै हुँदै हामी गुरुङ समुदायमा त तिन प्रकारको गुरुहरू हुन्छ पजु घ्याब्री लामा पौजु ख्याब्री र पुरानो शैलीको हाम्रो लामाहरू को लगभग विधिहरू मिल्छ पुरानो शैलीको लामाहरूको पनि लिखित रूपमा भएको ग्रन्थ जति सबै बुद्धको दर्शनमा आधारित कुनै कुनै विधिहरू मुखार पढ्ने गुरुङहरूको प्राचीन भाषा चौकीमा मुखाएर पढ्ने ग्रन्थ ती विधिहरू पशु गुरुबाट सिकेको खेब्री गुरुहरूबाट सिकेको पेयहरू हाम्रो पूर्वज लामाहरूले वाचन गर्ने गर्थ्यो र फेरि एकतिर जति पनि कर्मकाण्ड विधिहरू गर्दाखेरि लिखित रूपमा पढ्ने ग्रन्थ थियो त्यो आजसम्म पनि के छ भने बुद्धको दर्शनमा आधारित भएको बजुगहरू पद्मसम्भ मार्फतबाट ल्याएको बौद्ध ग्रन्थहरू नै थियो हिजो पनि थियो आज पनि छ त्यसकारण अहिले आएर आए आए हामी गुरुङ समुदायभित्र लामा दुई प्रकारको लामाहरूको बारेमा भनिरहेको छ हाम्रो धेरै तमु सङ्घ संस्थाहरूले बोनपो लामा र बुद्धिस्ट लामा भन्न थाल्यो यो गलत छ यो भन्नु हुँदैन खास गरी लामा कुनै पनि बोनपो लामा भनेको चाहिँ छुट्टै प्रकारको सिद्धान्त कि तो त्यो तोन्पो स्याड्रपले प्रतिपादन गर्नुभएको धर्म सिद्धान्तले अवलम्बन गर्ने लामाहरू बोन लामा हो त्यो लामासँग हामी गुरुङ लामाहरूको खासै सम्बन्ध रहेको देखिँदैन त्यो स्वयम्बुको पारिपरि रानी वनमा बोन लामाहरूको ठुलो गुम्ब छ अनि इन्डियाको सिमलामा वन लामाहरूको ठुलो गुम्बा छ धेरै पढेको विद्वानहरू पनि हुनुहुन्छ र वनहरूको आफ्नै संस्कृति छ आफ्नै सिद्धान्त छ आफ्नै ज्योतिष पद विज्ञानहरू परिपक्क छ उहाँहरू चाहिँ त्योसँग हामी गुरुङ लामाहरूको हाम्रो पूर्वजहरूको धर्मग्रन्थ विधिहरू चाहिँ हामीले रिसर्च गरेर हेर्दा त्योसँग मेल खाँदैन हामी चाहिँ जति पनि हिजो अस्ति काठमाडौँमा पनि अन्तर्राष्ट्रिय सम्मेलन भएको हामीले देखियो प्रत्यक्ष प्रसारण हेऱ्यौँ बन लामा भनेर त्यहाँ प्रचार गरिएको छ तमु पेलु ला गरनी, गरनी, गरनी हामी तमु पेलुस मार्फतबाट पनि वन लामा भनेर चाहिँ वन लामालाई ज जगेन गर्ने संरक्षण गर्ने उत्पादन गर्ने अभियान अगाडि बढेको छ तर वन लामा भनेको के हो वन लामाको सिद्धान्त के हो र वन नै पढ्ने ग्रन्थ के हो भन्ने कुरा नै राम्रो बुझ्न आवश्यक छ हामीले चाहिँ त्यहाँ वन लामा भनिरहेको सबैले पढिरहेको विधि र हामीले पढेको विधि त एउटै छ फेरि तमु पेलुसँग ल्याएको वन लामा गुरुहरूले पढेको विधि र हामीले पढ्ने विधि त एउटा कुनै मैले अघि नै भन्यो कुनै कुनै पेयहरू मुखाएर पढ्ने पेयहरू पौजु खे गुरु खेब्री गुरुबाट सिकेको पेय त्यो एक्स्ट्रा हो त्यो छुट्टै छ त्यो बाहेक किताब खोलेर पढ्ने जति ग्रन्थहरू छ विधिहरू छ त्यो सबै हामीसँग मिल्छ या त भने पक्क बोन लामाकै विधि र हाम्रो पौजु खेब्री गुरुहरूकै विधिअनुसार गर्ने हो भने त्यो किताब ग्रन्थलाई चाहिँ त्यसलाई चाहिँ छुट्टै राखिदिनु पऱ्यो त्यो किताबमा उल्लेख त्यो लिपिबद्ध भएको ग्रन्थलाई अवलम्बन गर्ने हो भने चाहिँ त्यो पुरानो संस्कार रीति तिथिसँग चाहिँ केही परिमार्जन केही परिवर्तन नभएसँग त्योसँग मेल खाँदैन त्यो यस्तो कुरा छ एकदम जटिल विषय छ त्यसै गर्दाखेरि ओर्गेन हिल्के नोप्ज्याङ्जाउ पेमा घैसेर दौँ बोला ह्याउँछन् छोके गु भनेर हाम्रो लामाहरू नाच्ने गर्छ रुइँसी गर्ने बेलामा हाम्रो अस्ति काठमाडौँको सम्मेलनमा पनि यही शब्दहरू उच्चारण गरेर पढेर नाचेछ लामाहरू हाम्रो वन लामा भनेर चाहिँ एकदमै प्रचार प्रसार तर त्यो त हाम्रो बौद्ध युङ्मा परम्पराको विधि पर्दैछ भद्र गुरु पद्मसम्भले प्रतिपादन गरेको शब्दहरू पर्दैछ मन्त्रहरू उच्चारण गर्दैछ उहाँहरू कसरी वन भयो त उहाँहरू उहाँहरू वन हुँदै जो लामा गुरुहरू वन लामा भनेर उहाँहरूलाई चाहिँ सम्मान गरिएको छ स्थान दिएको ती गुरुहरू स्वयं आफूलाई नै म वन हो कि बोधिजो भन्ने कुरो नै थाहा छैन बिचरा पहिलो कुरा हाम्रोमा त्यो समस्या भइरहेको छ र उहाँहरूले वाचन गरिरहेको त्यो शब्दहरू छ नि अघि मैले भनेको यो उर्गिन युर्गिन लोपजन सम्पर धुम्बल यहाँ झन् छोगे यो शब्दहरू उच्चारण गर्ने जति पनि वन लामाहरू छ जति पनि अहिले पुरानो प्राचीन पुरातन हाम्रो लामाहरू छ गोर्खाको केही भेग लमजुङ जिल्लाको केही भेग र कास्कीको केही भेगमा रहेको हाम्रो पुरातन संस्कारको लामा गुरुहरू ती सबै लामा गुरुहरूलाई म के भन्न चाहन्छु उहाँहरू स्वयंले पढेको धर्म ग्रन्थको मिनिङ उहाँहरू स्वयंलाई थाहा छैन यो कारणले गर्दा हाम्रो चिवहरू अग्रजहरूले कसरी संरक्षण गर्ने त कसरी उत्पादन गर्ने उहाँले जति पढिरहनु भएको ग्रन्थ छ त्यो त सबै हामी बौद्ध धर्मको ग्रन्थ हो मुखारो पढेको ग्रन्थ पजुकीहरूले गुरुहरूबाट सिकेको पे हो त्यो चाहिँ भनेपछि त्यो बिचमा चाहिँ अप्ठ्यारो अवस्थामा लामा भन्दा पनि नमिल्ने झाङ्ग्री भन्दा पनि नमिल्ने अब त्यो त कस्तो खालको भयो भने चरा हो कि मुसा हो त्यो चमेर चा चाहिँ चर हो रहेछ कि के हो भन्दाखेरि चाहिँ दाँत देखाउँछ अरे फेरि ए यो त चर होइन रहेछ मुसा रहेछ भन्दाखेरि पखेर देखाउँछ अरे फेरि है त्यस्तै हाम्रो चाहिँ बोन लामाहरू अहिले चाहिँ पक्क लामा, लामा भन्ने हो लामा भने बुद्ध लामा भन्ने शब्द नै बौद्ध धर्मको बौद्ध धर्मको ज्ञान शिक्षाहरूले पोक्त भएको व्यक्ति नै लामा हुन्छ लम भन्छ गुरुङहरूको पुरानो भाषामा त्यो लम बुद्धको दर्शन र बौद्धसँग सम्बन्धित शब्द हो त्यस्तो हो लम है भनेपछि अब वन लम् भन्ने शब्द या त भने तोन्प सेण्रप गुरुले प्रतिपादन गरेको सिद्धान्तमा आधारित वन लम्ब हुनु पर्यो या त भने पजुक झेब्री चिब गुरुहरूकै सिद्धान्त अनुसारको चाहिँ पक्क प्राकृतिकवादी पुजारी हुनु पर्यो बुद्धले प्रतिपादन गरेको सिद्धान्तमा आधारित धर्म ग्रन्थसँग अलगै हुनु पर्यो बुद्धले प्रतिपादन गरेको सिद्धान्तमा आधारित धर्म ग्रन्थलाई हँगाल्ने है भन्दै हिँड्ने र वनलम भनेर चाहिँ प्रचार गरेर संरक्षण गर्ने अभियान पनि चलाउने यो चाहिँ अलिकति भइरहेको छैन मिलिरहेको छैन यसलाई बेलामै हामी सबै तमुहरूले सचेत हाम्रो संस्कार जोगाउने जिम्मेवार पनि हामीमाथि छ संस्कारलाई पनि समय परिवेश र परिस्थिति अनुकूल त हामीले जोगाउनै पर्छ संस्कार नै हाम्रो पहिचान हो र बौद्ध धर्मको दर्शन शिक्षा पद्धतिलाई अव अवलम्बन गर्नेहरूले चाहिँ धर्म दर्शनलाई प्राथमिकता दिएर अगाडि बढ्छ संस्कार त था ठाउँ विशेष ठाउँ ठाउँअनुसारको संस्कारमा नै मिल्दैन संस्कार समयअनुसार परिवेश अनुसार संस्कारहरू चाहिँ हामी मानवले नै हाम्रो सुख सुविधाको लागि सहजको लागि संस्कार बनाएको हुन्छ संस्कार कुनै पनि ज्ञान प्राप्त गरेको बोध बोधि सातुहरू जस्तो ले संस्कारको चाहिँ बनायो हुन त संस्कारको धेरै अर्थ लाग्छ संस्कार जटिल विषय हो संस्कारलाई व्याख्या विश्लेषण गर्ने हो भने त्यसमा एकदमै आफ्नै संसार छ तर यहाँनिर भन्न खोजेको संस्कार चाहिँ आफ्नो मौलिक रीतिथिथि चलन चल्तीको कुरा गरिएको हो चलन चल्ती रीतिथितिको कुरा गर्दाखेरि धर्म त धर्म संस्कार पनि हुन्छ संस्कार त धर्मभित्रै पनि संस्कार हुन्छ संस्कारको धेरै गम्भीर गहिरो अर्थ लाग्छ त्यसरी हामीले बुझ्नु आवश्यक छ बुझाउनु आवश्यक छ र यसरी बज्रगुरु पद्मसम्भव मार्फतबाट विस्तार हुँदै आएको बौद्ध धर्म परम्परालाई अवलम्बन गर्दै गर्दै हामीले चाहिँ अब गर दे गर दे हामी हिमाली क्षेत्रबाट बसाइ सर्दै सहर बजार हुँदै देश विदेशमा छरेर बसेका जति पनि हामी हिमाली जनजातिहरू बुद्ध धर्म लामा प्रथा मनाउनेहरू छ पहिलो कुरा हामीले बुझेर मानौँ बुझेर आफैमा चाहिँ एउटा दृढ विश्वास हो यो ठिक छ भन्ने जब आफूमा विश्वास आइसकेपछि त्यो धर्मलाई अनु अवलम्बन गरौँ जब अरूले भनेको भरमा अरु अरु पत्रक पत्रक अरू अरू गएको भरमा हामी त्यसै नलागौँ त्यसै चाहिँ विश्वास नगरौँ आँखा चिम्लेर विश्वास गर्नु हुँदैन भनेर बुद्धले पटक पटक अनुरोध गर्नुभएको छ प्रवचनमा दिनुभएको छ यो बुद्धिहरू र हामीले कुनै पनि धर्म संसारमा छ भने त्यो सबैलाई हामीले सम्मान गर्नु आवश्यक छ धर्म आफैमा पवित्र हुन्छ धर्मको प्रत्येक कुनै पनि धर्मको उपदेशले मानिसलाई नैतिकतामा डोर्याउने अनुशासित बनाउने उपदेश दिइरहेको हुन्छ भनेपछि त्यो सबै धर्म आफैमा पवित्र छ तर आफूले मान्ने धर्म सिद्धान्त कुन धर्म धर्म हो त एउटा धर्मको सिद्धान्तमा सिद्धान्तमालाई अनुसरण गरेर अगाडि बढ्ने एकजना मानिसले दुई तिन प्रकारको धर्म सिद्धान्तलाई अनुसरण गर्न सम्भव छैन त्यो सा सम्भव हुँदैन धर्मको पद्धतिहरू अनुसरण गर्ने सिद्धान्तहरू फरक फरक भएको हुँदा एकजना व्यक्तिले दुई तिन प्रकारको धर्म अनुसरण गर्न सम्भव छैन आफूले एउटा धर्मको सिद्धान्तलाई अवलम्बन गर्ने अन्य धर्म परम्पराहरूलाई सम्मान गर्ने इज्जत गर्ने त्यो आवश्यक छ धर्म मान्ने व्यक्तिहरू फरक फरक धर्म मान्ने व्यक्ति भए तापनि हामी मानवताको आधारमा हामी बिचमा सहिष्णुताको विकास हुनु आवश्यक सद्भाव हुनु आवश्यक सद्भाव र सहिष्णुताको विषा आधारमा हामी फरक फरक मा हामी धर्म मान्ने व्यक्तिहरू पनि एउटै समाजमा सङ्गठित भएर बस्न सकिन्छ फेरि है जुन प्रकारको धर्मगुरुहरूको पनि हामीले प्रवचन सुन्ने ज सबै धर्मगुरुहरूको प्रवचन सबै धर्मको सिद्धान्तले नै हामीलाई समाज सुधार्ने रुटीवादी कुसंस्कारबाट मुक्त गराउने जीवन सार्थक बनाउने सुख शान्ति समृद्धि बनाउने त्यो विभिन्न तह ता तब्वको उद्देश्यहरू सिकाएको हुँदा सबै धर्म आफैमा पवित्र हुँदै हुन्छ कुनै पनि धर्म नराम्रो भनेको हुँदै हुँदैन त्यसकारण सबै धर्मलाई सम्मान गर्ने आफूले विश्वास कुन धर्मलाई गरेको छ त्यो धर्मको अनुसरण गर्दै त्यसको अभ्यास गर्दै अगाडि बढ्ने हो जीवन जिउने तरिका त्यो हो र यसरी हिमाली क्षेत्रमा चलिआएको बौद्ध धर्म मध्ये महायानी बौद्ध धर्म अन्तर्गतको शिक्षा दीक्षाहरू अहिले बिस्तारै बिस्तारै नेपाली भाषा अङ्ग्रेजी भाषामा उपदेशहरू बुद्धको उपदेशहरू अनुवाद हुँदै हुँदै हामीले पनि किताबहरू पढेर अहिले युट्युबहरूमा सर्च गरेर पनि प्रवचनहरू सुनेर हुन्छ या धेरै चाहिँ अहिलेको विज्ञानको युगमा सजिलो उपायहरू सजिलो तरिकाबाट नै हामीले ज्ञान शिक्षाहरू लिन सक्ने प्रशस्तै आधारहरू छ हामी स्वयं आफैले विचार गर्नुपऱ्यो र पहिलो कुरा हामीले चौबिस घन्टाभित्र कति घन्टा काम गर्नुहुन्छ कति बाबाआमाहरू काम ड्युटी गर्नुहुन्न आफ्नै घरमै बस्नुहुन्छ भने हामीले धर्म अभ्यास गर्नु आवश्यक छ किन धर्म अवश्य गर्नु पर्यो भन्दाखेरि जीवनमा कमाएको धन सम्पत्ति एक दिन छोडेर जान्छ सम्पत्ति त छोडेर जान्छ हाम्रो जीवन नै अनित्य हो नि उमेर पाएको भएर मृत्यु हुन्छ भनेर कसैको ग्यारेन्टी छैन कमाएको सम्पत्ति पनि छोडेर जान्छ माया गर्ने इष्टमित्र परिवार पनि छोडेर जान्छ आफूले जीवनमा कति चाहिँ लालन पालन गरेर यो आफ्नो साह पार्थिव शरीरलाई कति माया गरे यो शरीर पनि एक दिन आफ्नो अधीनमा हुँदैन संसारमा छोडेर जान्छ त अखिरमा जब एकदिन त मृत्यु हुन्छ ढिलो चाँडो मृत्यु पनि यस्तो अनिश्चित कुन ठाउँमा गएर मृत्यु हुन्छ कस्तो प्रकारले मृत्यु हुन्छ कुन उमेरमा मृत्यु हुन्छ यो कुराको निश्चित नभएको हुँदा यदि अकालमा मृत्यु भइहालेको अवस्थामा मृत्यु पश्चात पनि मेरो यो पञ्चतत्त्वले बनेको पार्थिव शरीर त संसारमा नै प पञ्चतत्वमा विलिन भएर जान्छ यो विज्ञान विज्ञानहरू विचित्तले आफूले गरेको कर्मको आधारमा पुनर्जन्म लिने गर्दछ त्यो पुनर्जन्म राम्रो ठाउँमा लिने या नराम्रो ठाउँमा पुनर्जन्म पाउने आफूले गरेको कर्मले निर्धारण गर्ने कुरा हो त्यसो भए बितेर गएको पितिराको नाममा पितृ कार्य गर्नु पनि बेकारै पो रहेछ कि भन्ने पनि लाग्न सक्छ फेरि त्यो होइन फेरि पितृ कार्य गर्नु पनि के हो त्यसबाट uh, कुशल कर्म सञ्चय गर्ने पुण्य सञ्चय गर्नेको प्रशस्तै आधारहरू त्यो माध्यम हो फेरि पुण्य सञ्चय गर्ने माध्यम हो त्यो पुण्यको परिणामले गर्दाखेरि पितृलाई पनि प्रभाव पर्न जाने जीवित रहेको प परिवारलाई पनि पुण्यको प्रभाव पर्न सक्ने भएको भन्दा त्यो कर्म गर्नुपर्छ फेरि बितेर जाने पितृहरू जति पनि छ हामीले स्वर्ग स्वर्गीय फलाना स्वर्गीय फलाना भनिए तापनि सबै पितृहरू राम्रै ठाउँमा जन्मेर सुखको जीवन भोग गरेको हुँदैन आफ्नो आफ्नो कर्मको परिणामले गर्दा त्यस कारण तपाईँको भविष्य मृत्यु पश्चातको तपाईँको पुनर्जीवन स्वर्गमा हुन्छ या नर्गमा हुन्छ त्यो अहिले जीवित अवस्थामा तपाईँले गरेको कर्मले निर्धारण गर्छ बितिसकेपछि परिवारले थुप्रै धन पैसा खर्च गरेर यज्ञ महायज्ञ कार्य गर्दैमा स्वर्ग जाने कुरा पनि होइन रहेछ होइन कार्य नगर्दैमा पनि नर्ग जाने कुरा होइन रहेछ स्वर्ग जाने नर्ग जाने कुरा जीवित अवस्थामा तपाईँले कुशलै कुशल कर्म गर्नुभयो परोपकारी कर्म गर्नुभयो समाज सेवा गर्नुभयो दिन दुखी गरिबीहरूलाई तपाईँले सकेको सेवा योगदान पुर्याएर तपाईँ मृत्युको मुखमा आइपुग्दा आत्मसन्तुष्टि निर्धक्क भएर तपाईँको मृत्यु भयो भने तपाईँको पुनर्जन्म निश्चित पनि राम्रो ठाउँमा हुन्छ कार्य नगर्दा पनि तपाईँको जन्म राम्रो ठाउँमा यदि तपाईँले जीवनमा कुकर्म गर्यो पाप कर्म गऱ्यो सम्पत्ति कमाउने दौरानमा पाप कर्म गऱ्यो होला आफ्नो विभिन्न अनैतिक सम्बन्धहरू राखेर रा पाप कर्म गऱ्यो होला विभिन्न प्रकारको कुकर्महरू जान आञ्चनमा गऱ्यो कुकर्म गऱ्यो अनि मृत्यु भइगयो मृत्यु पश्चात परिवारले आफ्नो पितृ तार्नको लागि कयौँ धन पैसा खर्च गरेर यज्ञहरू पूजाहरू गरे तापनि त्यस्तो व्यक्ति स्वर्ग तर्न गाह्रो हुन्छ एकदम गाह्रो हुन्छ किनभने पूजा गरेको पूजाको शक्ति भगवानको शक्ति भन्दा त कर्मकै शक्ति बलियो स्वयं आफैले नै स्वर्गमा जानेको कर्म जीवित अवस्थामा सञ्चय गरेकै छैन भने त्यो स्वर्गमा जानु सक्दैन त्यसै गर्दाखेरि आफू स्वर्गमा जाने नजाने बाटो अहिले जीवित हुँदैन स्वयं आफैले तय गर्ने हो आफैले बनाउने हो आफ्नो स्वर्ग भविष्य कसैको हातमा छैन कसैलाई तपाईँको जीवन बनाउने र तपाईँलाई स्वर्ग तान्ने अधिकार कसैलाई पनि छैन त्यो हामी सबैले बुझ्नुपर्ने कुरा हो र यसरी आजको यो पूजापाठको माध्यमबाट पनि हामीले कुशल कर्म गर्ने जीवनमा पञ्चशीलको शिक्षालाई पालना गरौँ र भगवान् बुद्धले दिनुभएको उपदेशमध्ये चार आर्य सत्यको उपदेशलाई अनुसरण गरौँ र जीवनमा ध्यानको आवश्यक कति रहेछ कति मानसिक तनाव हुन्छ हामी चौबिस घन्टाभित्र एक घन्टाको समय हामीले धर्मको लागि छुट्याउन सकेन धर्म भनेपछि हामी अधिकांशले के बुझिरहेको हुन्छ भने मन्दिरमा जाने गुम्बामा जाने नरियल चढाउने प्रसाद चढाउने फुल चढाउने ढोक गर्ने दान दिने यस यसरी यो धर्म होइन यो धर्म गर्ने उपाय हो पुण्य कमाउने उपाय हो यो त धर्म त जति जति धर्मको अभ्यास गर्दै जान्छ तपाईँमा परिवर्तन आउनु पर्यो तपाईँ अनुशासित भएको छ कि छैन तपाईँले बुद्ध धर्म मान्नु भएको कति भयो अथवा तपाईँले अरू कुनै पनि धर्म मान्न सक्नुहुन्छ त्यो धर्म मानेर तपाईँलाई कतिको प्रभाव पर्यो तपाईँमा के कति परिवर्तन आयो त्यो धर्म मान्नुभन्दा अगाडि तपाईँको स्वभाव कस्तो थियो विचार कस्तो थियो बोली वचन कस्तो थियो बानी व्यवहार कस्तो थियो त्यो धर्मको अवलम्बन गरिसकेपछि के कति पुण्य हामी धर्म पूजा पूजापाठ गरिसकेपछि परिणाम चाहिँ के हेर्छ भने हामी अधिकांशले चाहिँ यो धर्म मानेर यो पूजा पूजापाठ गरेको कारणले गर्दाखेरि मेरो छोरा पनि राम्रो भयो मेरो छोरी पनि राम्रो भयो मेरो छोरा छोराछोरीहरूको पनि प्रमोसन भयो नाति नातिन पनि जय जन्म राम्रो भयो हामी यस्तै कुरामा मात्रै हामीले चाहिँ ध्यान दिइरहेको हुन्छौँ यो पनि गृहस्थी जीवनमा त आवश्यक नै भयो तर वास्तवमा धर्मले प्रभाव पार्ने चिज यो हुँदै होइन धर्म अनुसरण गरेर धर्मले प्रभाव पार्ने चिज भनेको तपाईँको छोरा प्रमोसन हुनु छोरी प्रमोसन हुनु घरमा आर्थिक उन्नति हुनु यो धर्मले प्रभाव पार्ने चिज नि यो कर्मले प्रभाव पार्ने चिज हो यो चाहिँ त्यसै गर्दा तपाईँ यो धर्म अनुसरण गरिसकेपछि तपाईँको कतिको आत्मसन्तुष्टि तपाईँको कतिको तनावहरूबाट मुक्त भएको छ र तपाईँको बानी व्यवहारहरूमा कतिको सुधार आएको छ भन्ने कुराले निर्धारण गर्दछ धर्म मान्ने व्यक्तिहरू स्वयं आफै पनि मलिलो स्वभावको बोली वचनमा नम्रता सोच विचारहरूमा सकारात्मक सोच विचार त्यस्तै गरी अरू गर लागि काम समाज सेवाको लागि पनि समर्पित धर्म मान्ने व्यक्तिहरूको एउटा विशेषता नै फरक प्रकारको लक्षणहरू सङ्केतहरू हुन्छ त्यसरी हामीले बुझ्नुपर्छ धर्म मान्ने त मान्यो तर जहिले पनि आफ्नै लागि मात्रै धर्म गर्ने पूजा गर्यो आफ्नै लागि मात्रै आफ्नै परिवारको लागि सन्तानको लागि जति पूजा गर्छ जति दान चढाउँछ मेरो राम्रो होस् छोराछोरी राम्रो होस् उन्नति प्रगति होस् त्यस्तै प्रार्थनामा सीमित धर्म गऱ्यो भने उसमा परिवर्तन आउँदैन त्यस कारणले गर्दा विचार गर्नुहोस् त कति पूजा गर्छ कति यज्ञ गर्छ वर्षमै दुई तिन पटक पूजा गर्ने धेरै मन्दिरहरूमा गुम्बाहरूमा दान चढाउने ती व्यक्तिहरू यसो हेर्दाखेरि सबैभन्दा छिटो रिस त्यो मान्छेलाई उठिन्छ जस्तो झन् सबैभन्दा बढी आकाङ्क्षी पनि त्यो मान्छे हुने जस्तो होइन त्यस्तो भयो भने त्यो धर्मले प्रभाव पार्ने त्यो धर्म उसले के को लागि गर्यो भन्दा आफ्नो सन्तान राम्रो हुनको लागि आफू बोलियो हुनुको लागि आफू धनी हुनुको लागि आफू सुस्वास्थ्य हुनुको लागि सीमित आफूले विचार तर आफू आफ्नो जीवनशैली सुधार्नको लागि आफू परिवर्तन भएर एउटा सरल जीवन जिउने उद्देश्यलाई आत्मसात गरेर धर्म अनुसरण नगरेपछि धर्म गर्ने व्यक्ति र धर्म अनुसरण गर्ने धर्म अभ्यास गर्ने व्यक्ति भन्दैमा माल जप्ने मान्छे नै हुनुपर्ने आवश्यकता छैन रहेछ गुम्बामा बसेर भिक्षु ब्रह्मचारी बस्ने व्यक्ति नै हुनुपर्छ भन्ने होइन रहेछ साधु नै हुनुपर्छ भन्ने होइन ऋषि नै बन्नुपर्छ भन्ने होइन होइन निधारमा खराने घसेर ऋषि त बन्यो साधु त बन्यो तर मनैभरि पापै पाप बोकेर बसेको पो छ कि सबैभन्दा छिटो ऋष उठ्ने बानी व्यवहार पो छ कि सबैजहरूको सम्पत्ति देख्दा पनि धेरै लोभ गर्ने बानी पो छ कि त्यसै गर्दा जो व्यक्ति गृहस्थी साधारण जीवन जिइरहेको छ उसको मनमा परोपकारी विचार छ दिन दुःखीहरू देखेर दया जाग्ने गुणहरू भगवान्हरू गुरुहरूको गुणहरू लक्षणहरू देखेर श्रद्धा भक्ति जाग्ने त्यो खालको भाव भएको व्यक्ति तपाईँहरू जस्तो गृहस्थी बाबा मन पनि हुनसक्छ त्यस कारण को धर्म गर्ने व्यक्ति र को धर्म नगर्ने व्यक्ति भनेको बाहिरको पहिरनले निर्धारण गर्दैन यज्ञ मण्डपको नेतृत्व अधिपति बसेको व्यक्तिले पनि निर्धारण गर्दैन त्यसले गर्दा धर्म गर्ने व्यक्ति भनेको स्वयं आफैमा पनि शील स्वभाव सो सोच विचार बानी व्यवहारदेखि लिएर केही न केही परिवर्तन भएको हुनुपर्छ भन्ने म यो जानकारी गराउन चाहन्छु त्यस कारणले तपाईँको भविष्य तपाईँले गर्ने कर्मबाट नै तपाईँको भविष्य निर्धारण हुने भएको कुरालाई मनमा राखेर हजुरहरूले चौबिस घन्टा समयमा सक्यो भने एक घन्टा एक घन्टाको समय निकाल्न नसके पनि आधा घन्टाको समय धर्म अभ्यास गर्नुहोस् बिहान उठेर पनि सबैले आफ्नो बिस्तार एकछिन ध्यान गर्नुहोस् मनलाई एकाग्रमा राख्ने काम गर्नुहोस् र मनमा बिहानै उठ्ने बित्तिकै सकारात्मक विचारहरू लिने प्रयास गर्नुहोस् कसरी मैले अरूलाई राम्रो गर्न सक्छ कसरी मैले अरूलाई मद्दत गर्न सक्छ भने त्यो विचार चाहिँ मनमा लिने प्रयास गर्नुहोस् कसरी मैले अरूलाई बचाउन सक्छ भने त्यो विचार मनमा लिनुहोस् बिहान उठ्ने बित्तिकै पख त्यसले मलाई नराम्रो गर्यो त्यसलाई मैले के गर्नु पर्ला भने उक्तिक जुक्ति मात्रै सोचेर बसेपछि त्यसको राम्रो हुँदैन है त्यसले गर्दा कसैलाई एक बदला लिने विचारहरू मनमा नसाच्नुहोस् कसैलाई ठिक पार्छु भन्ने विचारहरू कहिले पनि मनमा नराख्नुहोस् जसले तपाईँलाई तपाईँले जसलाई बदला लिन्छु भन्ने विचार साँचेर बसेको छ भने, भने त्यस कारणले गर्दा तपाईँको दश ग्रहहरू कमी कमजोरी हुँदै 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 जान्छ यदि तपाईँ आफ्नो दश ग्रहहरूलाई परिपक्व बनाउँदै तपाईँ बलियो बन्नु छ भने तपाईँले अरूलाई मद्दत पुर्याउने सहयोग गर्ने अरूलाई जति सक्छ अरूलाई परोपकारी कर्म गर्ने विचार तपाईँको मनबाट त्यो विचारको भाव चाहिँ वृद्धि गराउँदै गयो भने तपाईँको दश ग्रह पनि बलियो बलियो हुँदै जान्छ त्यसकारण आज हामी यहाँ पूजा गरिरहेको छ हामी सबै भक्तहरूको लागि प्रार्थना गरिरहेको छौँ संसारको समस्त प्राणीहरूको सुख शान्तिको लागि हाम्रो दिवंगत भएर जानुभएका पितृहरूको मोक्ष मुक्तिको लागि बोधित्व प्राप्तिको लागि भविष्यमा आउने हाम्रो भावी सन्तप्तिहरूको उज्जवल भविष्यको लागि हामीले यो पूजापाठ प्रार्थना गरिरहेका छौँ भक्तहरू स्वयं साक्षात प्रकट हुनेहरूलाई चाहिँ आशीर्वाद धेरै पाउने यहाँ उपस्थितै नहुने भक्तहरूलाई आशीर्वाद नपाउने त होइन आशीर्वाद त भगवान्को आशीर्वाद त सबैलाई बराबरै छ तर आशीर्वाद लिने चाहिँ क्षमता र लिने चाहिँ आफ्नो श्रद्धा भक्तिले निर्धारण गर्ने हो त्यसले गर्दाखेरि जति तपाईँहरू आफ्नो महत्त्वपूर्ण काम छोडेर आज आइतबारको दिनमा हप्तामा कति दिन काम गर्नुहुन्छ थकाइ मार्ने त्यस्तो दिन तपाईँको आफ्नो समय छुट्याएर आज धर्ममा यो समय दिनुभयो तपाईँ आयोजक अध्यक्षज्यू साथै सम्पूर्ण आयोजक परिवार यस धर्मको यस आज तपाईँहरूले सञ्चय गर्नुभएको यस पुण्यको पुण्य अनुमोदन गर्न चाहन्छु र यो पुण्य जति हाम्रो भक्तहरू र यस हाम्रो समाजमा आबद्ध हुनुभएका जति पनि हाम्रो अग्रजहरू आज आफ्नो काम विशेषले जति उपस्थित हुनुभएन उहाँहरूलाई पनि हाम्रो आशीर्वाद बराबरै छ उहाँहरू पनि सुस्वास्थ्य दीर्घायुको लागि हामी प्रार्थना गरिरहने नै छौँ र हामीलाई हामी फुटेको समाज र हामीभित्र विभिन्न समस्याहरूलाई समाधान गराउन सक्ने उपाय धर्मले मात्रै गर्न सक्छ धर्मले हामीले सज्जन बनाउने र सरल जीवन जिउने तरिका सिकाउने भएको हुँदा धर्म कुनै जात थर गोत्र वंशसँग जोडेको विषय हुँदै होइन यसकारण यो धर्म यो प्रवचन यो पूजापाठ त एउटा माध्यम हो विशेष गरी यो धर्म प्रवचनको माध्यमबाट हाम्रो समाजमा हामी सबै एकताबद्ध भएर आफ्नो संस्कारलाई पनि हामीले समय युग सुहाउँदो तरिकाले संरक्षण गर्न सकोस् बिस्तारै बिस्तारै हाम्रो धर्म संस्कार बिर्सिँदै बिर्सिँदै गएको अवस्था हाम्रो भावी सन्तप्तिहरूले हस्तान्तरण गर्न सकिने हो या नसकिने हो भन्ने ठुलो चुनौती हामी अभिभावक भएर भाव जिउनु कति गाह्रो छ तपाईँ त यहाँ पूजामा आउनुभयो खोइ त तपाईँको छोराछोरी कहाँ जानुभयो भनेर सोद्धाखेरि मलाई माया लागेर आउँछौ कोही बेला त बिचरा एकदमै भक्तहरू गाउनुहुन्छ पूजामा छोराछोरी चाहिँ बिचरा ल्याउन सक्नुहुन्न कसैको श्रीमान आउनुहुन्छ श्रीमती आउनुहुन्न कसैको श्रीमती आउनुहुन्छ श्रीमान आउनुहुन्न यो फरक फरक प्रकारको कथा व्यथा प्रत्येक मान्छे प्रत्येक घरमा होइन त्यसकारण एउटा दुःखको कुरा चाहिँ के हो भने घरको आमा बाबाले छोराछोरीलाई प्रभाव पार्न नसक्नु एउटा दुःखको कारण बनेको छ हामी हामी गुरुङहरू तामाङ हामी सबैको लागि होइन हामीले हाम्रो छोराछोरीहरूलाई हाम्रो धर्म संस्कारको थोरै प्रभाव पार्न सक्ने हो भने हाम्रो छोराछोरीहरू आज यहाँ सबै आउने थियो हामीले प्रभाव पार्न सकेन विविध कारणवश हिजो हामीले पूजापाठ त गरियो संस्कार कर्मकाण्ड सीमित कर पूजा गरियो दर्शन ग्रन्थलाई व्याख्या गर्ने संस्कारलाई अवलम्बन गर्न सकेन त्यस कारणले गर्दा शिक्षालाई प्राथमिकता दिउँ बुद्ध धर्म आज विश्वमा कति के कसरी चलिरहेको छ त आज गोराहरू कति बुद्धको दर्शन अनुसरण गर्ने कति धेरै गोराहरू छ यहाँ युकेमा होइन उहाँहरू हामीले जस्तो पूजा गर्ने ग्रह कार्ने आज लौ नौ ग्रह शान्ति गर्छ साढे सातको ग्रह उनको ग्रह शनि ग्रह सब सबै ग्रह आज एकैचोटि शान्ति गर्छ घरबाट सजिउ फलफुल फल फल बोकेर ल्याऊ भन्यो भने, भने, भने मान्छे ओहिरो लाग्छ यहाँ आज दार्शनिक जीवन पद्धति जीवन दर्शनको प्रवचन हुन्छ भन्यो भने मान्छे थोरै मात्रै आउँछ आएको हो भने सबै निध्रेज झुलेर बस्छ फेरि त्यस्तो हुन्छ त्यसले गर्दाखेरि यो गाह्रो छ अब गोराहरू जति छ उहाँहरू चाहिँ चा यो पूजा गर्ने होइन ग्रह काट्ने शनि ग्रह चलेको छ भन्ने कुरामा गोराले विश्वास गर्दैन हौ उल् ग्रह चलेको छ भन्ने कुरामा गोराहरूले विश्वास गर्दैन पढेको विद्वानहरू होइन विद्वान भी व्यक्तिहरू बौद्धिक क्षमता भएको व्यक्तिहरू चाहिँ यो प्रवचन यो सिद्धान्तमा कतिको वैज्ञानिक त छ यसले साँच्चै नै जीवनलाई प्रभाव पार्न सक्ने आधार कति बलियो छ भन्ने कुरा बुझेर मात्रै उनीहरूले मान्छ नि हामी हामी चाहिँ त्यो कुरा बुझाउनुभन्दा अगाडि के बुझाउनु पर्यो भन्दाखेरि ग्राहक काट्दैछ तपाईँको यो पूजा गरेपछि तपाईँको छोराले नयाँ घर किन्न सक्छ छोरीले नयाँ घर किन्न सक्छ अनि तपाईँको सबै चाहिँ ग्रह दशाहरू शान्ति भएपछि तपाईँको चाहिँ तपाईँलाई कुनै दबाई खानु पर्दा त्यस्तै त्यस्तो कुराहरू अगाडि बढायो भने हाम्रो मान्छेको जमात बाक्लो बाक्लो हुँदै जान्छ यस्तो कुराहरूलाई बढी अलि अलिक अगाडि बढाउनु त्यति चाहिँ शोभनीय हुँदैन अबको समय युगमा बुद्ध दर्शन जति प्रभावकारी भएर अगाडि बढिरहेको छ हामीले जस्तो ग्राहकार्ने पूजा गरेको कारणले बुद्ध धर्मको विकास भएको होइन बुद्ध धर्मको विकास शिक्षा र दर्शनको प्रभावले गर्दा बुद्ध दर्शनको शिक्षा दर्शन चाहिँ आजको परिवेशमा वैज्ञानिक सिद्धान्त अनुकूल त भएको एउटै मात्रै धर्म संसारमा छ भने त्यो बुद्धको दर्शन मात्रै हुनसक्छ भनेर कति वैज्ञानिकहरूले ठोकिएर किटेर भनेको छ त भनेपछि हामीले यो कुरालाई बुझ्नु हाम्र युग हाम्रो त झन् आफ्नै मौलिक धर्म आठौँ शताब्दीदेखि नै युगौँ युगदेखि नै हाम्रो पुर्खाहरूले संस्कारकै रूपमा भएर पनि यो धानेर ल्यायो हामी गर्व गर्नुपर्छ हिजोको हाम्रो पुर्खाहरू त्यसै लामो भएको होइन त्यसै हामीले पितृ कार्य गर्ने जस्तो संस्कार त्योसँग बुद्धको दर्शन पनि सँगै बचाएर ल्यायो हामीले त्यस कारणले हामीमा एउटा आधिकारिक जिम्मेवार छ यसलाई संरक्षण जोगाउन गर्ने हामीमाथि विशेष प्रकारको जिम्मेवार छ हामी यसको अधिपति हो भन्दा पनि केही फरक पर्दैन हामी नेपालीहरू भनेर गर्व गर्छौँ बुद्धको दर्शनको हामी चाहिँ के हो भने हामी अधिपति हो हामी मालिक हो तर संसारले बुद्ध जन्मेको देश नेपाल भनेर चिनी यसरी भनिरहँदाखेरि हामी नेपालीहरूले आफूलाई चिनाउने बुद्धको दर्शन के हो भनेर बुद्ध दर्शनलाई आत्मसात गरेर अगाडि बढ्ने र उभिन सक्ने अवस्था चाहिँ देखिँदैन नेपालीहरू फेरि यस कारणले गर्दा हामी आफूले आफूलाई चिन्ने र हामी नेपाललाई अझै पनि विश्वव्यापी रूपमा अगाडि बढाउनको लागि हामी यसरी अगाडि हाम्रो समाज घरमा पनि आज ननिटोन तम समाज घर हामी नेपालीलाई एकीकृत गराउने हामी आज गुरुङहरूले चाहिँ एउटा समाज घर निर्माण गरेको छ भनेपछि यो समाजलाई मजबुत बनाउने यो समाजमा भएको हाम्रो छोराछोरीहरू जति पनि समाजमा आबद्ध भएको जति पनि हामी सदस्यहरू हुनुहुन्छ हामी सबैलाई उज्जवल भविष्य एउटा नैतिक शिक्षाको बलियो आधार नेपालमा जन्मेको बुद्धको दर्शनले दिइरहेको छ भने त्यो बुद्धको दर्शन शिक्षा बेला बेला हाम्रो समाज घरमा चर्चा गर्नु त कुनै नयाँ नौलो कुरा हो होइन त्यसमा अन्यथा लिनुपर्ने र अप्ठ्यारो मान्नुपर्ने कुरा बिल्कुलै छँदै छैन यसमा कुरा क्लियर छ यसमा होइन आफ्नो मौलिक संस्कारले पनि युग परिवेश सुहाउँदो तरिकाले जोगाउने काम गर्ने संसार विश्वव्यापी रूपमा अगाडि बढिरहेको नेपालमै जन्मेको बुद्धको दर्शनलाई समय बेला बेलामा गुरुहरू बेलायतमा आएर समय अनुकूल मिलेको बेलामा समाज घरमा एउटा पूजाको माध्यम बनेर बुद्ध दर्शनको कुराहरू चर्चा परिचर्चा गर्ने संस्कार आवश्यक छ यो बुद्ध धर्म प्रचार गर्ने अभियान होइन धर्म प्रचार होइन यो एउटा के हो बुद्धले दिएको एउटा सन्देश छ नि एउटा सूचना छ नि त्यो सूचना जारी गरेको मात्रै त्यसलाई ठिक लाग्ने व्यक्तिहरूले अवलम्बन गर्छ बुद्धले दिएको शिक्षा पालना गर्ने व्यक्ति बुद्धिस्ट नै हुनुपर्छ भन्ने छैन नि त होइन त्यो बुद्धले दिएको शिक्षालाई अनुसरण गर्ने व्यक्ति जो कोही पनि व्यक्तिलाई अनुसरण गर् जो व्यक्ति सरल जीवन जिउन चाहन्छ स्वच्छ र सफल जीवन जिउन चाहन्छ ती व्यक्ति जो कोहीले पनि अवलम्बन गर्न सकिन्छ यो बुद्देश त यो बुद्देश पालना गर्दै म बुद्धिस्ट नै हुनुपर्ने र पर आफ्नो परम्परा नै छोड्नुपर्ने आफ्नो संस्कार नै छोड्नुपर्ने आवश्यकता त पर्दैन त्यसै गरी यो कुराहरू हामी सबैले चिन्तन मनन गरौँ र भविष्यमा पनि म यसपटक दोस्रो पटक यो समाजमा पूजा प्रवचनमा यसरी सहभागी हुने अवसर प्राप्त भयो बिहान पनि भव्य स्वागत ठुलो के काटेर सम्मान गर्नुभयो सत्कार गर्नुभयो यो गुणहरू मैले सधैँ सम्झिरहनेछु नेपालमा विभिन्न ठाउँहरूमा पनि जानी नजाने धर्म प्रवचन दिने प्रयास गरेर म हिँडिरहेको छु त्यस कारणले गर्दा तपाईँहरूको यो स्वागत सम्मानले अझै पनि यो बुद्धको दर्शन ठाउँ ठाउँमा यसरी यो शिक्षाको यो सूचनाहरू दिँदै जाने आत्मबल ऊर्जा शक्ति प्राप्त भएको मलाई महसुस भएको छ जिम्मेवार पनि बढेको छ तपाईँहरूको यो स्वागत सम्मानप्रति म हार्दिक कृतिज्ञताको साथ आभार प्रकट गर्न चाहन्छु भविष्यमा समय समय अनुकूल मिलेको अवस्थामा बेलायतमा अहिले रहनेछु फेरि पनि समाजसँग मेरो धार्मिक सम्बन्ध सामाजिक सम्बन्ध यसरी नै प्रकट भएर अगाडि बढ्न सकोस् भनेर भगवान् बुद्धसँग प्रार्थना गर्न चाहन्छु र यो समाजको अध्यक्षज्यू कार्य समितिमा आबद्ध सम्पूर्ण पदाधिकारी पदाधिकारीज्यूहरू हजुरहरू जुन उद्देश्य लिएर यो समाज घर स्थापना गरेर आज यो अवस्थामासम्म गर पुर्याइ ल्याउनुभयो तपाईँहरू सबैजना साधुवादको पात्र हुनुहुन्छ भविष्यमा आउने भावी त अब यो अवस्थामासम्म ल्याएर छोड्ने होइन अब झन् जिम्मेवार बढेको छ हामी माथि त्यसकारण समाजलाई एकत्रित गरेर भावी सन्तप्तिहरूलाई संस्कार हस्तान्तरण गर्दै सामाजिक क्रियाकलापहरू सञ्चालन गर्ने गतिविधिहरू उनीहरूले हस्तान्तरण गर्दै अनि त्यो त्यसको लागि चाहिँ हामी सबै एकता भएर तपाईँहरूको जुन उद्देश्य लिएर स्थापना गर्नुभयो अझै यसको उत्तर उत्तर प्रगति उन्नतिको लागि पनि हार्दिक म शुभकामना दिन चाहन्छु यदि भन्दै समयको पावन्तीले अब थोरै पूजा विसर्जनको पाठ थोरै बाँकी छ आजको यो प्रवचनलाई म यहीँ विश्राम गर्न अनुमति चाहन्छु ध्यानपूर्वक सुनिदिनु भएकोमा सम्पूर्ण भक्त सज्जनहरूलाई हार्दिक साधुवाद यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु धन्यवाद जय बुद्ध